चाहिँ यो प्रॉफिट एन्ड लस को यो थर्ड भिडियो लिएर म उपस्थित भएको छु। यो क्लास 9 को हो र तपाईहरुलाई यदि मन परेछ भने मेरो भिडियो मन परेछ भने लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला। कस्तो दिएको छ भने यो क्वेशनले सोलुसनमा एकचोटी जाउँ। रमेश बाय अ पेन फर Rs 20 रुपैयाँ। उले एउटा पेनलाई कतिमा किनेको छ? 20 रुपैयाँ मा किन्यो र उले एन्ड सेल्स इट एट 20% प्रॉफिट। अब पेनलाई त्यो पेनलाई चाहिँ 20 रुपैयाँ मा किनेर उले 20% प्रॉफिट खाएर बेच्यो। कतिमा बेच्यो त्यो थाहा छैन, तर उसले भन्छ फर व्हाट प्राइस शुड he buy it so that he can make a 25% profit भनेको छ। यदि त्यही सेलिङ प्राइसमा चाहिँ त्यही सेम सेलिङ प्राइस बाइ सेलिङ फर द सेम सेलिङ प्राइस भनेको छ, त्यही सेम सेलिङ प्राइसमा 25% प्रॉफिट खान थियो भने त्यो पेनलाई 20 रुपैयाँ हैन अब अथवा 20 रुपैयाँ हैन अब कति रुपैयाँमा किन्नु पर्थ्यो होला भन्छ। त्यसो भए हेर्नुस् है त, अब के गर्ने त भन्दाखेरि यसको कस्ट प्राइस के छ? कस्ट प्राइस सीपी कति छ? 20 रुपैयाँ छ। अब प्रॉफिट चाहिँ कति भनेको छ? प्रॉफिट P इक्वल्स टु के भनेको छ? 20% प्रॉफिट। अब यसको के भनेको छ? छैन त भन्दाखेरि सेलिङ प्राइस चाहिँ कति हो त? ल सेलिङ प्राइस SP इक्वल्स टु व्हाट? अब सुन्नुस् है, अब सेलिङ प्राइस निकाल्ने यहाँबाट पहिलो कुरा यहाँबाट के निकाल्छौँ हामी? सेलिङ प्राइस। फेरि त्यो सेलिङ प्राइसबाट फेरि के निकाल्छौँ? कस्ट प्राइस फेरि जान्छौँ। किन भन्दाखेरि 20 रुपैयाँ मा किनेको पेनलाई 20% प्रॉफिट खाएर बेच्दाखेरि कति हुन्छ त भनेर सेलिङ प्राइस निकाल्छौँ। त्यही सेम सेलिङ प्राइसमा फेरि 25% प्रॉफिट खानु थियो भने यदि त्यसको कस्ट प्राइस चाहिँ कति थियो होला भन्छ। हामी यहाँ के गरौँ? SP सेलिङ प्राइस इक्वल्स टु CP into 100 plus profit upon 100। यो हाम्रो फर्मुला त। अब यो फर्मुलाबाट के हुन्छ भन्दाखेरि CP भनेको कति रहेछ? 20 into 100 plus प्रॉफिट कति पर्सेन्ट भनेको छ? 20% प्रॉफिट भनेको छ अपन 100। अब के गर्ने? अब हेरौँ है त। अब भनेको 20 into 121 डिवाइड बाइ 100 भयो। यो र यो कट गरेर 0 र 0 कट गरेर therefore SP अथवा सेलिङ प्राइस उसको कति रहेछ? 12 2 जा 24। यदि यो पेनलाई 24 रुपैयाँ मा बेच्ने हो भने उले कति पाउने रहेछ? 20% प्रॉफिट पाउने रहेछ। अब अगेन गर्नुहोस्, अगेन फेरि यदि यही उले पैसाले भन्छ यदि यही प्राइसमा बेच्दाखेरि उले चाहिँ कति पर्सेन्ट प्रॉफिट पाउनु पर्यो? 25% प्रॉफिट पाउनु पर्यो भने यो कस्ट प्राइस चाहिँ के हुन सक्छ भन्छ। त्यसो भए अहिले फेरि कस्ट प्राइस CP इक्वल्स टु व्हाट? अब सेलिङ प्राइस SP इक्वल्स टु 24 रुपैयाँ छ। अब 24 रुपैयाँ छ, त्यसो भए प्रॉफिट चाहिँ कति छ? P इक्वल्स टु 25% छ। त्यसो भए अब कस्ट प्राइस निकाल भनेको छ। अब कस्ट प्राइसको फर्मुला के हो? CP इक्वल्स टु SP into 100% upon 100 plus प्रॉफिट हाम्रो फर्मुला फेरि CP निकाल्ने फर्मुला
अब सीपी निकाल्ने फर्मुला एसपी भनेको कति हो 24 इन्टु 100 डिभाइड बाइ 100 प्लस पी भनेको 25% हो। अब भनेको माथि कति हो 24 100 हो, तल 25 125 हो। therefore सीपी चाहिँ कति भयो भन्दाखेरि 19.20 रहेछ। त्यसो भए यदि यही सेलिङ प्राइसमा चाहिँ 25% उले प्रफिट निकाल्नु थियो भने त्यसको कस्ट प्राइस फेरि अहिले कति हुने रहेछ 19.2 रुपैयाँ। र नेक्स्ट क्वेशन फेरि हेरौँ। अ म्यान बाउट 2 वाचेस भनेको छ दुईटा घडी किनेको छ, उसले दुईटा घडी किनेको छ फर 2500 इज भनेको छ है। यहाँ फेरि हेर्नु पर्यो 2500 इज भनेको छ, प्रत्येकलाई अथवा एउटालाई कति पर्यो 2500। he sold one them at the 10% profit, एउटालाई कतिमा बेचेछ 10% profit and other at the 4% loss, अर्कोलाई 4% loss मा बेच्यो। what was his gain or loss percent on the whole भनेको छ। यो चाहिँ लस भयो कि प्रफिट भयो, दुईटैलाई जोडेर हेर भनेको छ, अथवा होलमा टोटलमा भनेको छ। त्यसैले यसलाई सोलुसन निकालौं। सोलुसन निकाल्दाखेरि इन टोटलमा हेर्दाखेरि उसको कति छ कस्ट प्राइस भन्दाखेरि 2500 इन्टु 2 हो भने चाहिँ कति रहेछ 5000 रुपैयाँ हो। उसको कस्ट प्राइस दुईटाको कति हो 5000। द फ्रम फर्स्ट वाज पहिलो घडीबाट हेर्छौँ हामीले, पहिलो घडीबाट हेरौँ। कस्ट प्राइस सीपी इक्वल्स टु कति छ 2500 छ। अब के भनेको छ यसबाट प्रफिट कति दिएको छ P इक्वल्स टु 10% दिएको छ। एसपी सेलिङ प्राइस एसपी इक्वल्स टु व्हाट, यहाँबाट एसपी निकाल्नु हामी। एसपी को फर्मुला सीपी to 100 plus profit upon 100 हो। अब सीपी भनेको 2500, 100 प्लस प्रफिट भनेको 10 अपन 100, त्यसो भए 25 यो 0 0 काट गर्दियो इन्टु यो कति छ 110। therefore एसपी कति निस्क्यो 2750 निस्क्यो। यो दुई मल्टिप्लाई गर्दा 2750 निस्किन्छ। अब नेक्स्टमा हेरौँ। फ्रम सेकेन्ड वाजमा हेरौँ। सेकेन्ड वाजमा हेर्ने हो भने कस्ट प्राइस सीपी इक्वल्स टु फेरि 2500 नै हो उसको त। अब लस दिएको छ, लस पर्सेन्टेज कति दिएको छ यहाँ हेर्नुस् त, लस पर्सेन्ट कति दिएको छ 4% लस दिएको छ। 4% लस दिएपछि एसपी सेलिङ प्राइस देखाउ भनेको छ। एसपी कति हो भन्दाखेरि व्हाट हो एसपी इक्वल्स टु सीपी 100 माइनस लस अपन 100 हो। हाम्रो फर्मुला सीपी को कति हो 2500, यो भनेको 100 माइनस 4% लस हो अपन 100, यो 0 ले 0 गर 25 इन्टु 96 हुन्छ, यो र यो माइनस गर्दा। अब एसपी निकाल्न निस्क्यो कति भन्दाखेरि 2400 निस्क्यो। अब हेर्नुहोस् यो यसको 2750 हो, यसको 2400। सेलिङ प्राइस इन
टोटल गर्दाखेरि कति हुन्छ 2750 प्लस 2400 कति भयो भन्दाखेरि 5150 भयो। अब त्यसो भए प्रफिट भयो नि हाम्रो। त्यसो भए प्रफिट कति हुने भयो? प्रफिट इक्वल्स टु 150 माइनस 5000 इक्वल्स टु 150 चाहिँ हाम्रो के हुने भयो? प्रफिट हुने भयो। अब त्यसो भए प्रफिट भएपछि प्रफिट पर्सेन्टेजको फर्मुला राखौँ। 15 प्रफिट अपन CP into 100% इक्वल्स टु प्रफिट भनेको कति छ 150 डिवाइड CP भनेको कति छ 5000 into 100%। त्यसो भए यो 0 र यो 0 कट भयो, यो र यो पनि कट भनेपछि therefore प्रफिट कति भयो इक्वल्स टु 3%। यसरी हामीले प्रफिट पर्सेन्टेज यसको निकाल्न सक्छौं। अब नेक्स्ट क्वेशन तिर लागौं हामी सोलुसनमा। नेक्स्ट क्वेशनमा के भन्छ भने एउटा आर्टिकललाई 50 रुपैयाँ बढी लिएर बेच्ने हो भने उसको कति प्रफिट हुन्छ अरे 5% प्रफिट हुन्छ। हेर्नुस् है, एउटा आर्टिकललाई चाहिँ 50 रुपैयाँ अथवा 50 रुपीस मोरमा बेच्ने हो भने उसलाई प्रफिट कति हुने रहेछ 5% प्रफिट हुने रहेछ। Then when sold at a loss 5%, what was the cost price of the article? भनिन्छ यदि 50 रुपीस चाहिँ उसले नलिने अथवा 50 रुपीस नलिकन यदि बेच्यो भने उसलाई कति पर्सेन्ट लस हुने रहेछ 5% लस हुने रहेछ भने what is the cost price of the article भनेछ। त्यसो भए त्यो आर्टिकलको कस्ट प्राइस देखाऊ भनेको छ। अब हेर्नुस् लेट अलिकति गर्दिउँला यहाँ चाहिँ लेट CP अथवा लेट X be the cost price of the article भनेर मैले यहाँ लेखिदिएँ। कस्ट प्राइस चाहिँ के रहेछ CP चाहिँ X रहेछ। यदि यो हो भने अब हेरौँ त कस्ट प्राइस CP इक्वल्स टु X। अब उसले के भनेको छ 5% प्रफिट भनेको छ। प्रफिट चाहिँ कति छ अरे प्रफिट P इक्वल्स टु 5% छ। अहिले यति नै बुझ्दियौ। त्यसो भए सेलिङ प्राइस चाहिँ कति हो सेलिङ प्राइस SP इक्वल्स टु वाट भन्यो। त्यसो भए SP को फर्मुलाबाट के निकालौं SP इक्वल्स टु CP 100 प्लस प्रॉफिट पर्सेंटेज अपन 100 हो यो फर्मुला। अब यसो गरिसकेपछि अब हाम्रो CP कति आयो x आयो इन्टु 100 प्लस 5 अपन 100 प्रॉफिट कति छ 5% छ। त्यसो भए यो कति रहेछ भन्दाखेरि 105x डिवाइड बाइ 100 रहेछ। therefore SP कति रहेछ यति रहेछ। अब हेर्नुस् यसै यति हुँदाखेरि चाहिँ उलाई कति पर्सेन्ट प्रफिट 5% प्रफिट हुने रहेछ। अब फेरि सुन्नुस् अब के भनेको छ भने कस्ट प्राइस त अब CP त हाम्रो के नै छ x नै हो तर लस कति पर्सेन्ट भनेको छ 5% लस भनेको छ। यतिखेर SP चाहिँ कति के छ भनेको वाट छ। अब फेरि यहाँ पनि SP निकाल्नु। SP को फर्मुला के हो भन्दाखेरि SP CP 100 माइनस लस हो लस पर्सेन्ट सरी लस हो भनेपछि 100 हो। त्यसो भए CP भनेको चाहिँ कति छ x नै छ 100 माइनस लस भनेको 5 हो
अपन 100 हो। अब यो कति भयो भन्दाखेरि 95x डिभाइड बाइ 100। अब सुन्नुहोस् है, यसलाई इक्वेसन 1 मानिदिने हो भने यसलाई इक्वेसन 2 मान्यो, यो पनि एसपी नै हो। अब हेर्नुहोस्, यसमा चाहिँ 50 रुपैयाँ मोर छ, तर यसमा चाहिँ 50% लेस छ। त्यो उनीहरूले क्वेसनले के भनेको छ भने बाइ क्वेसन गर्छौँ हामी। यसमा यो क्वेसन यसलाई यो इक्वेसनलाई इक्वल देखाउनु पर्छ। जस्तो कि बाइ क्वेसनले के भनेको छ भने यदि तिमीले 5% प्रफिट लिन्छौ भने त्यो 50 मोरमा बेचिनु पर्छ, यदि 5% लस बेर्छौ भने बेच्नु पर्छ। त्यसैले 5x डिवाइड बाइ 100 इक्वल्स टु 95x डिवाइड बाइ 100 प्लस 50 मोर भनेपछि अब हेर्नुहोस् त, यसमा चाहिँ 50 मोर गरेर गर्ने छ, प्लस गर भने यो र यो इक्वल रहेछ नि, यो र यो इक्वल रहेछ नि। त्यो हुनाले गर्दाखेरि मैले 105x डिवाइड बाइ 100 इक्वल्स टु 95x प्लस 5,000 डिवाइड बाइ 100, यो त यहाँ मल्टिप्लाई भयो। अब यो 100 कट भयो, आउट भयो, 105x यसलाई यता ल्याऊ माइनस 95x इक्वल्स टु 500। त्यसो भए यो र यो कति रहेछ 10x रहेछ डिफरेन्स, 5000 रहेछ। therefore x equals to 5000 divided by 10, therefore x equals to कति रहेछ 500 रहेछ। त्यसो भए यसको कस्ट प्राइस कति रहेछ 500 रहेछ। ल हेर्नुस्, पहिले हामीले के गर्यौं भन्दाखेरि प्रॉफिटबाट सुरु गर्यौं, प्रॉफिटबाट के निकाल्यौं एसपी निकाल्यौं। अब लसबाट के गर्यौं, लस केसबाट फेरि एसपी निकाल्यौं। यो एसपी र यो एसपी को रिलेसन हेर्यौं, त्यो रिलेसनमा क्वेशनले भनेको छ यदि 50 मोर लियो भने उसको कति हुन्छ 5% प्रॉफिट, 50 लेस लियो भने कति भनेको छ 5% लस भनेको छ। त्यसैले 5 यो 5% लसबाट त हामीलाई 50 लेस रहेछ नि त, त्यो उनीहरूले 50 चाहिँ प्लस गर्यौं, यो दुईटालाई इक्वल देखाउँदा अब इक्वल गरेर क्याल्कुलेसन गर्यौं, हामी यसरी गर्न सकिन्छ। अब नेक्स्ट क्वेशनमा हेरौं, एउटा होलसेलरको एउटा इलेक्ट्रिक आइटम चाहिँ कतिमा किनेको रहेछ 2700 मा किनेको रहेछ। अब उसले कसलाई बेच्छ रिटेलरलाई बेच्यो। कतिमा बेच्यो भन्दाखेरि 10% प्रफिटमा बेच्यो। ल द रिटेलर सोल्ड इट एट 20% प्रफिट टु द कन्ज्युमर भन्यो। अब फेरि उसले रिटेलरले कसलाई बेच्छ कन्ज्युमरलाई बेच्छ। कन्ज्युमरलाई कतिमा बेच्छ भने 20% प्रफिटमा बेच्छ। हाउ मच डिड ही कन्ज्युमर पे फर इट, त्यसो भए कन्ज्युमरले कति तिर्छ होला भनेको छ। त्यसो भए अब हेरौँ है त, हेर्नु कस्ट प्राइस अफ यो चाहिँ होलसेलरको होलसेलर ल सीपी कति छ सीपी भनेको 2700। अब उसले कतिमा बेच्छ 20 प्रफिट खाएर बेच्छ। उसले प्रफिट चाहिँ कतिमा बेच्यो, प्रफिट भन्दाखेरि 10% प्रफिटमा बेच्यो। अब त्यसो भए सेलिङ प्राइस अफ होलसेलरको निकाल्नु भने एसपी। हेर्नुस् एसपी निकाल्ने फर्मुला त अब हामीसँग छँदै छ, सीपी $100 प्लस प्रॉफिट अपन 100, सीपी भनेको 2700, 100 प्लस पी भनेको कति छ 10% छ अपन 100 यो 0 0 कट भयो
27 इन्टु 110 2970 भयो। देयरफोर यो चाहिँ के रहेछ एसपी, यो के रहेछ एसपी रहेछ। अब उसले फेरि के भनेको छ भने हेर्नुस् है, अब यो त एसपी भयो, तर यो एसपी भनेको सेलिङ प्राइस भनेको होलसेलरको पो सेलिङ प्राइस त, तर रिटेलरको त के हो कस्ट प्राइस। त्यसो भए फेरि अगेन गर्नुहोस्, कस्ट प्राइस अफ रिटेलर सीपी इक्वल्स टु 2970 रहेछ। 2970 हो भने कस्टमरको कस्ट प्राइस चाहिँ रिटेलरको 2970 हो भने उसले अब फेरि रिटेलरले कति गर्छ 20% प्रफिटमा बेचिदियो। ल प्रफिट चाहिँ बी इक्वल्स टु 20% प्रफिटमा बेच्छ। त्यसो भए सेलिङ प्राइस चाहिँ कति हो त भन्दा एसपी इक्वल्स टु व्हाट। अब एसपी निकाल्ने फर्मुला के हो भन्दाखेरि एसपी निकाल्ने फर्मुला सीपी 100 प्लस पी अपन 100। सीपी भनेको 2970 100 प्लस 20 अपन 100 2970 इन्टु 120 अपन 100 0 0 कट गरिदेऊ। अब 564 रहेछ। देयरफोर एसपी इक्वल्स टु कति रहेछ 3564 रहेछ। अब रिटेलरले द टु 3564 यो चाहिँ रिटेलरको सेलिङ प्राइस हो भने अब कन्ज्युमरले कति दिने रहेछ। देयरफोर फर इलेक्ट्रिक इज आरएस 3564 यसरी यति चाहिँ कसले तिर्दो रहेछ कन्ज्युमरले। अब यहाँ चाहिँ बुझ्नुपर्ने के हो त होलसेलरले रिटेलरलाई बेच्छ, रिटेलरले अब कसलाई बेच्छ कन्ज्युमरलाई बेच्छ। त्यसैले रिटेलरको कस्ट प्राइस कन्ज्युमरको के हुन्छ रिटेलरको सेलिङ प्राइस कन्ज्युमरको कस्ट प्राइस हुन्छ। यसरी त्यो इलेक्ट्रिक सामानको सामान चाहिँ कन्ज्युमरले यति दिँदो रहेछ।